वास्तवमा रूपा सुनारजीले अहिले तत्कालको लागि यो आदेश गरी पाऊँ भनेर मागेको दुईटा थियो। तर अदालतले चाहिँ नि परिस्थिति हेरेर अब त्यो प्रोएक्टिभ भएको अथवा जुडिसियल एक्टिभिजम पनि भन्छौँ हामी, त्यसरी चाहिँ नि अदालतले अब मेरो निजी सम्पत्ति म कसलाई बस्न दिने, कसलाई बस्न नदिने, कुन अवस्थामा बस्न दिने, कुन अवस्थामा बस्न नदिने भन्ने कुरा त मैले नै निर्णय गर्ने होला नि। तर कुनै जातलाई दिन्छु कुनै जातलाई दिँदैन भन्न चाहिँ पाइन्न नि फेरि, हैन? त्यो सरस्वती प्रधानजीले जुन विभेद गर्यो भनेको कुरालाई रूपा सुनारजीले जुन किसिमले प्रोभोक गरेको छ, मिडियामा आएर जुन किसिमले चाहिँ अफवाह फैलाएको भनेका छौँ हामीले। किन भनेको भन्दाखेरि दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ सरस्वती प्रधान पक्षका अधिवक्ता राजकुमार सुवाल सर। राजकुमार सर, यहाँलाई स्वागत छ। जस्तो बिहिबार सर्वोच्च अदालतले रूपा सुनारको रिटको बारेमा एक ढङ्गको आदेश दियो नि, त्यो आदेशलाई कसरी लिन सकिन्छ, आदेशमा के कुरा रह्यो अलिकति बताइदिनुहोस् न सर। हजुर, पहिलो कुरा त हामी त्यो रूपा सुनारजीले सर्वोच्च अदालतमा जुन रिट दिनुभएको छ, हजुर हजुर, त्यो रिट भनेको कस्तो प्रकृतिको मुद्दा हो भन्ने कुरा चाहिँ नै हामी जनताले थाहा पाउनुपर्छ जस्तो लाग्छ। हजुर, त्यो रिट भनेको चाहिँ नि इन्डिपेन्डेन्ट मुद्दा होइन, त्यो चाहिँ नि आफैमा मुद्दा चाहिँ होइन। त्यो भनेको चाहिँ के भन्दाखेरि रूपा सुनारजीले सरस्वती प्रधानजीले उप जुन चाहिँ नि छुवाछुत भेदभावको कुरा गर्यो भनेर चाहिँ नि उजुरी दिनुभएको थियो। हजुर, त्यो 3 गते प्रहरी कार्यालयमा उजुरी दिएपछि 6 गते पक्राउ गरेर 9 गते जुन छोडियो नि, हजुर, सरस्वती प्रधानजीलाई चाहिँ नि त्यो तारिखमा हाजिर जमानीमा चाहिँ छोडेको कुरा छ। त्यो हाजिर जमानीमा छोडेको बेलामा चाहिँ सरस्वती प्रधानजीको श्रीमान मुकुन्दराज प्रधान भन्ने चाहिँ उहाँको जमानीमा चाहिँ छुट्नु भएको त्यति बेला। हजुर, अनि त्यो छुट्नु भएको बेलामा चाहिँ नि त्यो छुटेर बाहिर आइसकेको अवस्थामा घर जाने बेलामा चाहिँ हजुर, तत्कालीन हाम्रो मन्त्रीज्यू कृष्णगोपाल श्रेष्ठज्यूले चाहिँ नि उहाँलाई लिन आएर उहाँको गाडीमा राखेर चाहिँ घर पुर्याएको विषय भयो। अब यहाँनिर चाहिँ विषयवस्तु उठान के भयो भन्दाखेरि दुईवटा कुरा विषयवस्तु उठान भयो। एउटा चाहिँ कृष्णगोपाल श्रेष्ठ बहालवाला मन्त्री भएर चाहिँ नै किन एउटा आरोपित व्यक्तिलाई चाहिँ नि घर लानु पर्या, त्यो पनि सरकारी गाडी लिएर आएर भन्ने चाहिँ एउटा जनमानसमा त्यो एउटा प्रश्न आयो र उहाँले त्यसैलाई विभेदलाई प्रश्रय दियो भन्ने तरिकाले विषय उठान गर्नु, विभेदलाई प्रश्रय गर्यो। मन्त्री जस्तो व्यक्ति, सार्वजनिक पदमा रहेको व्यक्तिले चाहिँ नि विभेद जस्तो, जातीय विभेद जस्तो विषयलाई चाहिँ नि बढावा दियो अनि अरूभन्दा पनि त्यो अनुसन्धानमा चाहिँ नि प्रभाव पार्यो भन्ने चाहिँ दाबी हो। अनुसन्धानमा मन्त्री जस्तो चिज गइसकेपछि अनुसन्धानमा प्रभाव पर्ने भयो, प्रभाव पार्यो भनेर चाहिँ उहाँहरूले चाहिँ नि त्यसरी त्यो प्रभाव पार्ने कार्य चाहिँ यो फेरि पनि जातीय भेदभाव सम्बन्धी चाहिँ अपराधमा चाहिँ मटियार सरह चाहिँ नि कार्य गर्यो भनेर चाहिँ रूपा सुनारजीले कृष्णगोपाल श्रेष्ठजीको विरुद्धमा चाहिँ 15 गते जाहेरी दिनुभएको रहेछ। त्यो जाहेरी चाहिँ नि प्रहरीले नलिएपछि उहाँहरू चाहिँ नि सरकारी वकिल कार्यालय जानुभएको रहेछ। अनि सरकारी वकिल कार्यालयबाट पनि नलिएपछि चाहिँ नि उहाँहरूले सर्वोच्च अदालतमा यो रिट चाहिँ आएको। भनेपछि यो रिटको एउटा पक्ष कुन चाहिँ रह्यो भन्दाखेरि कृष्णगोपाल श्रेष्ठजी उप जुन जातीय भेदभावमा सहयोग गर्यो भन्ने हिसाबले चाहिँ कारबाही गरिपाउँ भनेर जाहेरी दरखास्त दिएको उप त्यो जाहेरी दर्ता नगरिदिएपछि दर्ता गराइपाउँ भनेर यो एडमिनिस्ट्रेटिभ डिमान्ड भन्छौँ यसलाई, एउटा प्रोसिड्युरल कार्यविधिगत प्रशासनिक डिमान्डको लागि चाहिँ आएको रिट एउटा पछि चाहिँ त्यो। त्यही भएर यसलाई सिधै मुद्दा भन्न सकिँदैन, सिधै मुद्दा स्वतन्त्र इन्डिपेन्डेन्ट मूल मुद्दा होइन। हजुर, यो चाहिँ एउटा रूपा सुनारजीको जुन जाहेरी छ, कृष्णगोपाल श्रेष्ठ उप दिएको जाहेरीको त्यसलाई अगाडि बढाइदिनु पर्यो भन्ने खालको निवेदन भनौँ न। यो एउटा उपल्लो निकायमा यो एउटा विषय भयो। अर्को विषय पनि छ। अब अर्को विषय त्यो यो रिटको विषय चाहिँ के हो त भन्दाखेरि रूपा सुनारजीले सरस्वती प्रधानजी उप जुन सुरुमै 3 गते दिएको जाहेरी छ, त्यो जाहेरीमा चाहिँ प्रारम्भिक अनुसन्धान भइसकेपछि अब प्रहरी र सरकारी वकिलले चाहिँ नि उहाँहरूले छलफल गरिसकेपछि प्रस्तुत मुद्दामा यो सरस्वती प्रधानजीलाई चाहिँ नि हिरासतमै राखेर अब अनुसन्धान थप कार्यविधि अगाडि लानुपर्ने छैन भनेर चाहिँ नि निर्णय गरेर चाहिँ नि यो
हाजिरी जमानीमा हजुर मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 15 बमोजिम हजुर त्यसमा त्यस्तै व्यवस्था छ। सरकारी वकिललाई चाहिँ त्यो निर्णय गरेर हाजिर जमानीमा छोड्ने, धरौटीमा छोड्ने, तारेकमा छोड्ने भन्ने अधिकार छ। त्यही अधिकार बमोजिम चाहिँ कानुनले तोकिएकै प्रक्रिया बमोजिम चाहिँ सरस्वती प्रधानजीलाई छोड्नु हो। छोडिसकेपछिको कुरामा के आयो भन्दाखेरि त्यो छोडेको कुरा चाहिँ जानकारीको लागि रूपा सुनारजीहरू प्रहरी प्रशासन सरकारी वकिल कार्यालय जानुभएको रहेछ। जानुभएको भन्ने कुरा हो। त्यति बेला उहाँहरूलाई त्यो के कारणले कसरी छोड्यो भन्ने कुराको जानकारी नदिएको भएकोले त्यो के कसो भएको हामीलाई थाहा भएन। यो चाहिँ जातीय भेदभावको विरुद्धमा हामीले उजुरी दिएको विषयलाई चाहिँ यसरी छोडेर हिरासतबाट छोडेर चाहिँ के गर्न खोजेको हो, अनुसन्धान कारबाही गरिपाउँ, कानुन बमोजिम अनुसन्धानलाई अगाडि लगिपाउँ, त्यसको लागि चाहिँ यो सरस्वती प्रधानजीलाई चाहिँ हिरासतमै राखेर पुनः पक्राउ गरेर चाहिँ अनुसन्धान कारबाही गरिपाउँ भन्ने चाहिँ दोस्रो मूल विषय चाहिँ त्यो। अनि तेस्रो विषय चाहिँ के थियो भन्दाखेरि त्यो अनुसन्धानको क्रममा 15 गते चाहिँ यता सरकारी वकिल र प्रहरीको उहाँहरूको अनुसन्धानको प्रक्रियामा यो रूपा सुनारजीलाई चाहिँ त्यो रूपा सुनारजीले रूपा सुनार र सरस्वती प्रधानजीको बिचमा जुन संवाद भएको थियो मोबाइल टेलिफोन संवाद त्यो टेलिफोन संवादको रेकर्ड गर्नुभएको मोबाइलको त्यो रेकर्ड रूपाजीले चाहिँ सिडीमा राखेर जाहेरीमा दिनुभयो प्रमाणको रूपमा। अब त्यो सिडीमा प्रमाणको रूपमा जुन जाहेरीमा राखिदिएको त्यो रेकर्ड छ हजुर, त्यो रेकर्ड चाहिँ तपाईँ हामी अलिकति कम्प्युटर सम्बन्धी टेक्नोलोजी सम्बन्धी थोरै जानकारी भएको मान्छेलाई के थाहा छ भन्दाखेरि आजकलको जमानामा त्यो अडियो भिडियो भनेको फोटो भनेको एडिट गर्न मिल्छ। त्यो एडिट गरेकै थाहा नपाउने गरिकन थपघट गर्न मिल्छ। अब त्यो हुँदाखेरि चाहिँ त्यसको ओरिजिनालिटी जुन त्यो सरस्वती प्रधानजी र रूपा सुनारजीको बिचमा चाहिँ त्यति बेला जुन संवाद भयो त्यो संवाद साँच्चीकै रूपाजीले चाहिँ जति त्यो सिडीमा राखेर दिएको हो त्यति नै हो कि त्यसमा चाहिँ थपघट केही छ कि अरू धेरै कुराकानी भएको पनि हुन सक्छ कि त्यसमा चाहिँ रूपाजीको पनि पो गल्ती भएको कुराहरू पो छ कि अथवा चाहिँ सरस्वती प्रधानजीको पो अर्कै कुरा पो बाँकी छ कि त्यो विषयवस्तु चाहिँ त्यो ओरिजिनल फाइल नहेरिकन थाहा हुँदैन। अब अदालती प्रक्रियामा कानुनी प्रक्रियामा जाँदाखेरि यो प्रमाणको मूल्याङ्कन गर्दाखेरि त्यो प्रमाण भनेको अकाट्य हुनुपर्छ भन्छ, त्यो विवादित हुनु हुँदैन, शङ्कास्पद हुनु हुँदैन भन्छ। त्यो शङ्कास्पद विवादित र अकाट्य नहोस् भन्नको लागि प्रहरीले के भन्यो त भन्दाखेरि तपाईँले सिडीमा त राखिदिनु भयो, अब यसको ओरिजिनल त्यो रेकर्ड चाहिँ नि के कसो हो त्यो चाहिँ नि तपाईँको मोबाइलै लिएर नहेरिकन परीक्षण नगरिकन चाहिँ थाहा हुँदैन भन्ने कुरा चाहिँ नि त्यो कारणले मोबाइल चाहिँ नि पेस गरिदिनुहोस्, उपलब्ध गराइदिनुहोस् भनेर पत्र काटेको रहेछ अथवा उहाँलाई खबर गरेको रहेछ। अब त्यो खबर गरेपछि रूपाजीलाई के लाग्यो भन्दाखेरि मोबाइल उहाँको प्रहरीलाई अनुसन्धान गर्न दिएपछि अब अनुसन्धान गर्नुपर्ने विषय भनेको त्यो रेकर्डको मात्रै छ, प्रमाण भने त्यही हो। तर रूपाजीको मोबाइलमा उहाँको मात्र मोबाइलमा होइन तपाईँ हाम्रो मोबाइलमा पनि धेरै अरू कुरा पनि हुन्छ, गप्फे कुराहरू हुन्छन्, व्यक्तिगत कुराहरू हुन्छन्, अब व्यावसायिक कुराहरू होला भनेपछि मोबाइलमा अरू इन्फर्मेसनहरू पनि हुने भएकोले त्यो इन्फर्मेसनहरू चाहिँ गोप्यता भङ्ग हुने भयो, मेरो गोप्यताको अधिकार हनन हुने भयो। त्यही भएर चाहिँ यो मोबाइल चाहिँ अनुसन्धान गर्नबाट रोकिपाउँ भनेर चाहिँ त्यो आदेश मागेर चाहिँ उहाँ चाहिँ सर्वोच्च अदालत आउनुभयो। हजुर, अब समसामयिक रूपमा हामीले एनालाइसिस गर्दाखेरि चाहिँ यही तिनवटा कुरा मुख्य विषय यो तिनवटा मुख्य विषयलाई लिएर चाहिँ रूपा सुनारजी चाहिँ यता सर्वोच्च अदालतमा यो रिट दर्ता गर्नुभएको। यति ब्याकग्राउन्ड हामीले बुझेपछि रूपा सुनारजीले सर्वोच्च अदालतमा जुन दर्ता गर्नुभएको रिट छ त्यो रिट चाहिँ नै वास्तवमा यो नयाँ र इन्डिपेन्डेन्ट छुट्टै ठुलो मुद्दा हो भन्ने चाहिँ होइन, मात्र पहिला नै यता प्रहरी कार्यालयमा जुन प्रक्रियामा भइराखेको प्रक्रियामा जान खोजेको जुन एउटा चाहिँ दर्ता भएर अनुसन्धान भइराखेको, अर्को चाहिँ दर्तै हुन नपाएर अनुसन्धान हुन नपाएको, त्यो दुईवटा विषयलाई लिएर चाहिँ त्यसको कुरालाई कन्टिन्युएसन एउटा अगाडि बढोस् भनेर चाहिँ त्यो विषयको लागि माग गरेर रूपाजी कानुन बमोजिम जानुभएको भयो। अब त्यो विषयमा चाहिँ उहाँले के कुरा माग्नु भएको छ त भन्ने कुरामा र के कुरा अदालतले सम्बोधन गर्यो अथवा के सम्बोधन भयो नि कुराहरूमा जाउँ। अब रूपाजीले चाहिँ नि अदालतले के सम्बोधन गर्यो हिजोको आदेशमा भन्ने कुरा एउटा पाटो हो, रूपाजीले के माग गरेर अदालतमा गयो भन्ने कुरा अर्को पाटो हो। अघि हामीले छलफल गरेको तिनवटा विषय चाहिँ नि उहाँ उता अदालत जानुको कारण भयो। अब त्यहाँ उहाँ निवेदनमा के उल्लेख गरेको छ, के मागेको छ भन्दाखेरि निवेदन त्यो रिट निवेदनमा भनेको हामी
समसामयिक रूपमा बुझ्ने भाषामा भन्नुपर्दाखेरि हजुर एउटा माग चाहिँ अहिले तत्कालै अदालतले भनिदिनुपर्छ, गरिदिनुपर्छ, बोलिदिनुपर्छ भन्ने माग हुन्छ। त्यसलाई हामी अन्तरिम आदेश माग गरेको भन्छौँ प्राविधिक रूपमा। अर्को चाहिँ नि कानुन बमोजिम चाहिँ निर्णय गरिदेऊ भनेर भनेको हुन्छ। त्यो चाहिँ नि उत्प्रेषणको आदेश, परमादेशको आदेश भन्छौँ। त्यो भनेको सर्वोच्च अदालतले यो रिट निवेदनको सबै कानुन, संविधान, प्रमाण सबै कुरा हेरिसकेपछि अन्तिममा निर्णय गर्ने विषयलाई चाहिँ हामी परमादेश अथवा उत्प्रेषण भनेर भन्छौँ। अब त्यो निवेदनमा, रूपाजीको निवेदनमा यो उत्प्रेषणको आदेशले बदर गरी पाऊँ भनेर चाहिँ नि के कुरालाई माग्यो भन्दाखेरि यो जुन सरकारी वकिल कार्यालयले यता सरस्वती प्रधानजीलाई यो हाजिरी जमानीमा छोड्ने जुन निर्णय गरेको छ त्यो निर्णय चाहिँ उत्प्रेषणको आदेशले बदर गरी पाऊँ भनेर त्यो माग्नु भएको थियो। अनि अर्को परमादेशको आदेश माग्नु भएको थियो। त्यो चाहिँ के भन्दाखेरि त्यो कृष्णगोपाल श्रेष्ठजी विरुद्ध जुन चाहिँ जाहेरी दरखास्त दिनुभएको थियो, जुन दर्ता भएको थिएन, त्यो कुरालाई चाहिँ दर्ता गर्नलाई आदेश गरी पाऊँ भन्ने अर्को परमादेशको माग थियो उहाँ। त्यसपछि अर्को चाहिँ उत्प्रेषणको माग के पनि थियो भन्दाखेरि जुन रूपा सुनारजीको मोबाइल चाहिँ अनुसन्धानको लागि दिनु भनेर प्रहरीले भन्यो, त्यति बेला चाहिँ अघि भने जस्तै गोपनीयताको कुरा हनन हुने भएकोले चाहिँ त्यो कुरालाई चाहिँ त्यो आदेशलाई चाहिँ यदि भएको हो भने उत्प्रेषणको आदेशले बदर गरी पाऊँ भन्ने त्यो तिनवटा विषय भनौँ न त्यसको लागि। त्यो तिनवटा विषय चाहिँ उहाँले चाहिँ निवेदनमा त्यो निर्णय गर्नको लागि माग गर्नुभयो। त्यसपछि अब तत्काल के गर्नुपर्छ त, तत्कालको लागि निवेदन चाहिँ के गर्नुपर्छ त भन्ने कुरामा चाहिँ उहाँले दुईवटा कुरा माग्नुभएको थियो। एउटा चाहिँ उहाँको त्यो जुन मोबाइल छ, मोबाइल चाहिँ अनुसन्धानको लागि लिने कुरा जुन छ त्यो कुरा चाहिँ नै नगर्नु, नगराउनु भनेर चाहिँ अनुसन्धान नगर्नु भनेर आदेश गरी पाऊँ भनेर त्यो चाहिँ तत्कालैको लागि गरी पाऊँ भनेर अन्तरिम आदेश माग गर्यो। अर्को दोस्रो कुरा भनेको चाहिँ नि त्यो सरस्वती प्रधानजी जब हाजिर जमानीमा बाहिर निस्कनुभयो त्यसपछि चाहिँ सरस्वती प्रधानजीले चाहिँ नि त्यो मुद्दाको प्रमाण नष्ट गर्ने अवस्था आयो, प्रमाण नष्ट गर्ने शङ्का भयो, सम्भावना भयो। अब ठुला मान्छेहरूलाई लगाएर चाहिँ अनुसन्धानलाई प्रभावित गर्ने अवस्था आयो भनेर चाहिँ उहाँले त्यो अवस्था आएको कारणले गर्दाखेरि यो हाम्रो सरस्वती प्रधानजीलाई चाहिँ यो थुनामै राखेर अथवा हिरासतमै राखेर चाहिँ अनुसन्धान कारबाही गरेर मुद्दा अगाडि बढाइ पाऊँ भनेर चाहिँ त्यो चाहिँ अन्तरिम आदेश त्यो मागेको अवस्था थियो। भनेपछि अब रूपा सुनारजीको यो जुन रिट छ त्यो रिटको चाहिँ यो 4-5वटा पक्षहरू हामीले बुझिसकेपछि अब हिजोको चाहिँ जुन अन्तरिम आदेश भएको इस्यु छ त्यो चाहिँ अब सम्मानित सर्वोच्च अदालतले 3 दिनसम्म हाम्रो बहस सुन्नुभयो, सुनेको अवस्था छ, छलफल भएको अवस्था छ। त्यसमा चाहिँ धेरै कुरा आएको अवस्था थियो। अब त्यो धेरै कुरा मध्ये चाहिँ नि अन्तरिम 29-30-31 मा त्यो छलफल सुरु भयो हैन? हजुर। अनि तत्कालीन शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठलाई पनि बोलाइयो के अरे? त्यहाँ कृष्णगोपाल श्रेष्ठ पनि विपक्षी थियो, हाम्रो सरस्वती प्रधानजी पनि विपक्षी बनाइएको थियो, सरकारी वकिल र प्रहरी यो चारैजनालाई छलफलको लागि बोलाइएको अवस्था थियो। अनि त्यसमा चाहिँ नि आदेश के भयो त भन्दाखेरि अन्तरिम आदेश जुन दुईटा माग गरेको छ त्यो दुईटा विषयमा मात्र अन्तरिम आदेश हुने कुरामा छलफल भयो 4-3 दिन। तर अन्तरिम आदेश हुने बेलामा यहाँहरूले हेर्नुभयो त्यहाँ 6वटा विषयमा चाहिँ नि अन्तरिम आदेश भएको अवस्था छ। यो भनेको माग दाबी भन्दा बढी अदालतले क्षेत्राधिकार यो वास्तवमा रूपा सुनारजीले अहिले तत्कालको लागि यो आदेश गरी पाऊँ भनेर मागेको दुईटा थियो। तर अदालतले चाहिँ नि परिस्थिति हेरेर अब त्यो प्रोएक्टिभ भएको अथवा जुडिसियल एक्टिभिजम पनि भन्छौँ हामी, त्यसरी चाहिँ नि अदालतले निवेदनमा मागेको भन्दा थप कुरामा चाहिँ नि बोल्दै यसलाई सकारात्मक मान्न सकिँदैन। यो कुरालाई म अहिले के विषय कस्तो हो भनेर तपाईँलाई म सेयर गर्छु। हजुर। अहिलेको तत्कालको लागि चाहिँ नि जुन दुईटा कुरा अन्तरिम आदेश मागेको विषय छ, एउटा मोबाइल अनुसन्धान गर्नबाट रोकी पाऊँ भन्ने कुरा, त्यसमा चाहिँ नि अन्तरिम आदेशमा के भन्यो भन्दाखेरि अनुसन्धानै गर्न चाहिँ रोक्न मिल्दैन, त्यो चाहिँ प्रमाण एनालाइसिस गर्नुपर्ने भएकोले अनुसन्धान त गर्नुपर्छ। तर अनुसन्धान गर्दाखेरि चाहिँ रूपा सुनारजीको व्यक्तिगत गोपनीयता कायम होइन, त्यसमा हनन नहुने गरिकन चाहिँ आवश्यक प्राविधिकहरू राखेर साक्षीहरू कानुन व्यवसायी को चाहिन्छ राखेर चाहिँ सर्वोच्च अदालतकै यो हाम्रो प्रविधि शाखाबाट त्यो कार्य चाहिँ गर्नु
प्रहरी प्रशासन बसेर अनुसन्धान अधिकारी बसेर गर्नु भनेर त्यो आदेश भएको अवस्था। यसलाई चाहिँ यसो भन्न सकियो सर, त्यसो भए भन्नाले मोबाइलै लिन नपाउने अथवा मेरो मोबाइलै अनुसन्धान गर्न नपाइने भन्नेलाई चाहिँ अदालतले अस्वीकार गर्यो। हजुर, अदालतले चाहिँ नि मेरो मोबाइल चाहिँ नि अनुसन्धान गर्नबाट रोकिपाउँ भनेर जुन अन्तरिम आदेश मागेको थियो त्यो अन्तरिम आदेश चाहिँ नि सर्वोच्च अदालतले रूपाजीको जुन माग छ त्यो चाहिँ अस्वीकार गरेको। घुमाउरो पारामा यताउता दुवैतिर सम्बोधन गरे जस्तो पो देखियो। यो यस्तो यो भन्दा पनि कानुनी रूपमा यसलाई व्याख्या गर्दाखेरि चाहिँ रूपाजीले अन्तरिम आदेश जुन उहाँको मोबाइल अनुसन्धान गर्नलाई चाहिँ नि रोकिपाउँ भन्ने जुन उहाँको माग छ त्यसलाई सर्वोच्च अदालतले अस्वीकार गरेको नि भन्ने कुरा हो, अनुसन्धान गर्ने हो। त्यसपछि अर्को पाटोमा यता जुन हाम्रो सरस्वती प्रधानजीले उहाँले चाहिँ अनुसन्धानमा चाहिँ बाधा पार्ने हो कि प्रमाण नष्ट गर्ने हो कि त्यो कारणले चाहिँ उहाँलाई हिरासतमै राखेर थप अनुसन्धान गर्नुपर्ने भन्ने विषयमा चाहिँ यो कुरामा पनि अदालतले बोलेको अवस्था छैन भनेपछि अस्वीकार गरेको अवस्था छ। भने तत्काल पक्राउ गरेर फेरि अनुसन्धानमा लाने भन्ने कुरा भएन कि अनुसन्धान भइरहेकोलाई कन्टिन्युएसन देऊ र के भएको छ रूपा सुनारको पक्षलाई पनि जानकारी देऊ, यो कुरा गरे हो। त्यो चाहिँ म आउँदैछु। हजुर, अन्तरिम आदेश मागेको चाहिँ दुईटा कुरा। एउटा कुरा त अघि हामीले मोबाइलको विषय हो भनिसक्नु भयो। अर्को विषय भनेको चाहिँ यता सरस्वती प्रधानजीलाई तत्काल यो थुनामा राखेर हिरासतमा लिएर थुनामा राखेर अनुसन्धान कारबाही गरिपाउँ भन्ने थियो। त्यो कुरा पनि अस्वीकार गर्यो। अब दुईटा अन्तरिम आदेशको विषयवस्तु अस्वीकारै गरेको हो हिजोको आदेशले। तर अब प्रोएक्टिभ भएर चाहिँ अदालतले चाहिँ बेन्चले चाहिँ अरू कुराहरू पनि आदेश गरेको अवस्था छ। त्यो अवस्था कस्तो भयो भन्दाखेरि रिट निवेदनमा उल्लेखै नभएको विषय जस्तो त्यो भनेको चाहिँ नि रूपा सुनारजीलाई थ्रेट आयो भन्ने कुरा भयो। अब कताबाट थ्रेट आयो, कसले थ्रेट दियो भन्ने कुराको न त केही प्रमाण छ न त केही इस्यु नै छ। तर उहाँहरूले भन्दा शान्ति सुरक्षा चाहियो, मलाई खतरा हुनसक्छ भनेर उल्लेख गर्नुभयो भन्ने कुरा पनि आएको होइन। त्यो त प्रोपोगेन्डा भएन र, खतरा कुन अर्थमा भन्ने कुरा भयो। यो त्यसो भए विषय बनाउनु पर्ने आवश्यकता विषय बनाउनु पर्ने आवश्यकता थिएन। यो चाहिँ प्रोपोगेन्डा नै भन्छौँ हामी। किन भन्दाखेरि रिट निवेदनको विषय पनि थिएन, रिट निवेदनमा उहाँले त्यो कुरा उल्लेख गर्नुभएको पनि थिएन। अनि रूपा सुनारजी रिटमा त्यो थिएन स्पष्ट रिट निवेदनमा रूपा सुनारजीलाई थ्रेट भयो भन्ने कुरा आएको छैन। मात्र चाहिँ नि सोसियल मिडियामा चाहिँ उहाँको बारेमा कमेन्ट गर्दाखेरि उहाँलाई टर्चर भयो भन्ने कुरा हो। त्यो सोसियल मिडियामा कमेन्ट गर्दाखेरि उहाँलाई टर्चर होइन, सरस्वती प्रधानजीलाई त्यसको 10 गुणा टर्चर भएको अवस्था छ। किन भन्दाखेरि कल्प्रिट गल्ती गरेको त सरस्वती प्रधानले भन्ने कुरा फैल्यो नि त मिडियामा त। भनेपछि साइकोलोजिकली टर्चर कसलाई भएको अवस्था छ भन्दाखेरि सरस्वती प्रधानजीलाई भएको अवस्था छ। अब रिट निवेदनमा त्यो सेक्युरिटी थ्रेटको कुरा इस्यु नै उहाँले उल्लेख गर्नुभएको थिएन। त्यो कुरा पनि अदालतले बोल्यो अनि त्यो कुरा पनि अदालतले अरू के विषय अलि बढी भएछ प्रोएक्टिभ भयो। अलिकति प्रश्न गर्न चाहन्छु, अदालतले थ्रेटको विषयमा बोल्न सक्ने अवस्थाहरू हुन्छन्, कतिपय अवस्थामा हुन्छन्। तर त्यसको लागि निवेदकले चाहिँ के गर्नुपर्छ भन्दाखेरि थ्रेटको यो अवस्था चाहिँ छ है मलाई भनेर उहाँले प्रमाणित गर्नुपर्छ, माग चाहिँ गर्नुपर्छ अदालतको अगाडि त्यसलाई प्रमाणित गर्नुपर्छ। प्रमाणितै गर्नु पर्यो। अब उहाँले चाहिँ के गर्नुभयो, उहाँको कानुन व्यवसायीज्यूहरूले माग चाहिँ गर्नुभयो बहसको क्रममा, तर त्यसलाई सपोर्ट गर्ने त्यसले साँच्चीकै त्यो थ्रेटको अवस्था थियो भन्ने कुराको प्रमाण के पनि छैन, अथवा भएको पनि के पनि होइन हैन। अनि न त उहाँलाई फोन गरेर कसैले धम्की दिनुभएको छ, त्यसको त्यो प्रमाण पनि पेश गर्नु पर्यो उहाँले हैन। त्यस्तो त गर्नु पर्यो। अथवा चाहिँ उहाँलाई फिजिकली कसैलाई एसल्ट गरेको छ कि त्यो पनि होइन। हजुर, भनेपछि अब उहाँले त्यो एक किसिमको चाहिँ प्रोपोगेन्डा नै भन्छौँ हामी यसलाई। अनि अरू विषयमा अनि त्यो एउटा विषय भयो। अनि अर्को विषय भनेको चाहिँ जुन कृष्णगोपाल श्रेष्ठजीको विरुद्धमा त्यो जाहेरी दर्ता गरेको चाहिँ लिएन प्रहरीले र त्यो जाहेरी चाहिँ दर्ता गरे पाऊँ भनेर जुन छ त्यो चाहिँ नि रूपा सुनवारजीको रिट निवेदनमा चाहिँ नि परमादेशको आदेश जारी गरिपाउँ भनेर चाहिँ थियो। तर अन्तरिम आदेश जारी गरिपाउँ भनेर माग नै थिएन, उहाँले मागेकै छैन। तपाईँले पनि हेर्न सक्नुहुन्छ उहाँको रिट निवेदन, त्यसमा त्यो माग दाबी नै छैन। अब माग दाबी नै नभएको विषय भएकोले हामीले अन्तरिम आदेशको छलफलको क्रममा हामीले त्यो कुरोलाई धेरै छलफल गरेनौँ, विस्तृत रूपमा राखेनौँ। अब त्यहाँ चाहिँ हामीले चाहिँ भन्न चाहिँ के भनेका थियौँ भन्दाखेरि जस्तै जातीय भेदभाव सम्बन्धी जुन ऐन छ हामीसँग त्यो 68 सालको ऐनलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ 74 सालमा नियम बनेको अवस्था छ।
त्यो जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी नियमावली जुन छ नियमावलीको चाहिँ तपाईँले नियम 4 हेर्नुभयो भने त्यहाँ के व्यवस्था गरिएको छ भने चाहिँ त्यो उजुरी लिएर प्रहरीमा उजुरी लिएर गयो, प्रहरीमा उजुरी लिएर गएपछि प्रहरीले उजुरी दर्ता गर्न मानेन भने सामान्यतया सरकारवादी हुने मुद्दामा चाहिँ सरकारी वकिल कहाँ जाने भन्ने प्रोभिजन छ। तर यो छुवाछुत सम्बन्धी विषयलाई चाहिँ के गरेको छ नियम कानुनले भन्दाखेरि सरकारी वकिलमा गएर चाहिँ जाने होइन कि ऊ चाहिँ यता दलित आयोगमा जाने अथवा चाहिँ स्थानीय निकायमा जाने भन्ने व्यवस्था छ। कानुनी व्यवस्था ट्र्याक चाहिँ त्यस्तो छ। अब भनेपछि रूपा सुनारजीले कृष्णगोपालजीको विरुद्धमा चाहिँ जुन जाहेरी दरखास्त लगेको र प्रहरीले नलिएको भन्ने कुरा छ। अब प्रहरीले नलिएपछि उहाँ कहाँ जानुपर्ने थियो भन्दाखेरि दलित आयोगमा अथवा स्थानीय निकायमा त्यसको विरुद्धमा उजुरी दिनुपर्ने थियो। त्यो उजुरी दिएपछि स्थानीय निकाय अथवा दलित आयोगले चाहिँ आवश्यक कुरा हेरेर त्यसपछि चाहिँ एउटा निर्देशन पत्र लेखेर चाहिँ प्रहरीलाई दर्ता गरेर आवश्यक कारबाही गर्नु भनेर भन्छ। अब कानुनी कार्यविधि त यस्तो प्रष्ट छ भनेपछि अब अदालतको हामी रिट निवेदनको सामान्य तपाईँ हामीले बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि यो ढोकाबाट जाने ठाउँ भएसम्म तपाईँ झ्यालबाट पस्न पाउनुहुन्न भन्ने विषय। मतलब ढोका भनेको कानुनले ट्र्याक बनाइदिएको विषय हो। अनि अदालत सिस्टमेटिकली जाँदा त्यसरी जानु एउटा सामान्य कानुनले चाहिँ कार्यविधि तोकेको विषय हो। अनि सर्वोच्च अदालतको रिट भनेको कस्तो भन्दाखेरि त्यो ढोका नै नखोलेको अवस्था छ तर तपाईँलाई चाहिने बाइकको चाबी चाहिँ घरभित्र परेको छ भने जसरी जानु पर्यो बाध्यात्मक स्थितिमा अर्को उपचार नभएको अर्को आधार नभएको त्यस्तो अवस्था पर्यो भने चाहिँ झ्यालबाट पस्न पाइन्छ भने जस्तै हामी बुझ्ने भाषा। तर यो स्थिति थिएन किन भन्दाखेरि ढोका बाँकी थियो। ढोका कुन थियो भन्दाखेरि अघि भने सरकारी वकिल कार्यालय दलित आयोग थियो, स्थानीय निकाय थियो। त्यस्तो अवस्थामा चाहिँ उहाँले दलित आयोग स्थानीय निकायमा नभइकन सर्वोच्च अदालत आउनुभयो भनेपछि त्यस्तो परिस्थितिमा चाहिँ त्यस्तो प्रक्रिया जसरी उहाँ लड्न चाहनुभयो त्यो नै गलत थियो। त्यो गलत थियो। त्यो परिस्थिति त्यो कुरा गलत थियो र त्यस्तो कुरामा चाहिँ सर्वोच्च अदालतको आजसम्मको दर्जनौं नजिर छ। त्यो नजिरले के भन्छ भन्दाखेरि तपाईले सामान्य कार्यविधि र सामान्य कानुनी व्यवस्था भएसम्म त्यसको उपचारको प्रक्रियामा तपाईँ नगइकन यदि रिटमा आउनुभयो भने त्यसलाई असाधारण अधिकार भन्छौँ। त्यो असाधारण अधिकार क्षेत्रमा चाहिँ अदालतको सर्वोच्च अदालतको कार्यविधिमा आउनुभयो भने चाहिँ सर्वोच्च अदालतले त्यस्तो रिट निवेदनलाई एड्रेस गर्नु पर्दैन, सम्बोधन गर्नु पर्दैन, सम्बोधन गर्नु हुँदैन भन्ने धेरै कानुन छ, नियम छ, व्यवस्था छ। तर यी कुराहरुमा त्यसैले सर्वोच्च अदालत ध्यान दिनुपर्ने थिएन सर। ध्यान मात्र हैन, गल्ती भएको अवस्था छ। यो चाहिँ किन भन्दाखेरि रिट निवेदनमा जुन लेखिएको छ त्यो कुराले स्पष्ट के देखिएको छ भन्दाखेरि रिट निवेदक रूपा सुनारजी चाहिँ नि प्रहरीले नलिएकोले म चाहिँ नि सरकारी वकिल कार्यालयमा गएँ भनेको अवस्था छ। अनि हामीले चाहिँ नि छलफलको क्रममा चाहिँ नि उहाँ रूपा सुनारजी चाहिँ नि सरकारी वकिल कार्यालयमा नगइकन उहाँ चाहिँ नि दलित आयोगमा जानुपर्ने, स्थानीय निकायमा जानुपर्ने कानुन छ, नियम छ भनेपछि उहाँले चाहिँ यो विधि कार्यविधि क्षेत्राधिकार मिचेर चाहिँ यो रिट निवेदन आएको अवस्था छ भनेर हामीले भनेकै थियौँ। भनेपछि हिजो भएको जुन आदेश छ त्यो आदेश चाहिँ नि त्यो हदसम्म चाहिँ यो जुन जाहेरी दरखास्त कृष्णगोपाल श्रेष्ठको विरुद्धको जाहेरी दरखास्त दर्ता गरेर अनुसन्धान गर्नु भनेको विषय चाहिँ यो कार्यविधिगत रूपमा चाहिँ त्रुटि छ। यो जुन अर्को अलिकति अझै एउटा पाटो होला। अर्को पाटो भनेको चाहिँ नि एउटा संवेदनशील विषय चाहिँ नि सर्वोच्च अदालतले हिजोको आदेशमा के पनि भनेको छ भन्दाखेरि यो जुन जातीय भेदभावको विषयवस्तु चाहिँ नि अहिले हामीले चाहिँ नि छलफलको विषयवस्तु भएको छ। सामान्यतया यो विषयले चाहिँ नि कतिपय व्यक्तिहरूलाई तपाईँ हामी कानुनी रूपमा हेर्दाखेरि त यो एकअर्काको अधिकार र दायित्वको विषयमा चाहिँ आफ्नो अधिकार र दायित्वलाई खोजी गरेको विषयको रूपमा र त्यो ढङ्गले वकालत गर्न पाउनुपर्छ भन्छौँ, पाउनुपर्छ भनेर चाहिँ हामी गरिरहेछौँ। तर पब्लिकलाई चाहिँ नि यसले के भयो भन्दाखेरि दुईटैतर्फ यता रूपा सुनारजीको तर्फबाट पनि यता चाहिँ सरस्वती प्रधानजीको तर्फबाट पनि एउटा पक्षले अर्को पक्षलाई चाहिँ नि यो अनावश्यक रूपमा झन्झट दिएको हो कि गैरकानुनी रूपमा चाहिँ प्रेसराइज गरेर चाहिँ यसलाई माहौल बिगार्न खोजेको हो कि उक्साउने भड्काउने काम भएको हो कि भन्ने चाहिँ एउटा माहौल त्यो भएकोले सामान्य सर्वोच्च अदालतले हिजोको आदेशमा चाहिँ एउटा राम्रो पक्ष चाहिँ आदेश चाहिँ यो चाहिँ राम्रो एकदम सकारात्मक मान्न सकारात्मक आदेश एउटा चाहिँ के छ भन्दाखेरि यो विषयमा चाहिँ यो
अनुसन्धानकै प्रक्रियामा छ यो विषय। रूपा सुनारजीले दिनुभएको जाहेरी पनि अनुसन्धानकै क्रममा छ। अनि सरस्वती प्रधानजीले रूपा सुनारको विरुद्धमा चाहिँ दिनुभएको प्रतिलिपि अधिकार उल्लङ्घनको विषय, त्यसपछि चाहिँ झुटा अफवाह फैलायो भन्ने विषय, त्यो पनि अनुसन्धानको क्रममा छ। भनेपछि यो अनुसन्धानको क्रममा भएको यो अलिकति सेन्सिटिभ विषय भएकोले यसले चाहिँ जातीय आस्था अथवा चाहिँ एउटा जातीय हाम्रो जुन नेपाली सोसाइटीको चाहिँ कन्फिगरेसन छ, बनावट छ, यसलाई नै डिस्टर्ब हुने अवस्थामा नआओस् भन्ने खातिरको लागि चाहिँ यो अनुसन्धान प्रक्रियामा बिगार्ने किसिमका कामहरू कतैबाट हुनु भएन भन्ने कुरा, बिगार्ने किसिमले, असर पर्ने किसिमले अनि चाहिँ सद्भाव खलल हुने किसिमले चाहिँ कसैले पनि यो मिडियामा कुनै प्रसारण गर्नु हुँदैन, श्रव्य दृश्य दुवै मार्फत दुवैमा कुनै पनि तरिकाले एकदम मिडियाले मात्र भनेको छैन, यहाँ चाहिँ सबै पब्लिकले, आम पब्लिक, जेनरल पिपलहरूले त्यस्तो कुरा चाहिँ नगर्नु, त्यसको कुरा चाहिँ सतर्कता अपनाउनु भनेर चाहिँ त्यो चाहिँ एउटा आदेश चाहिँ राम्रो पक्ष छ। ठिक छ राजकुमार सर, हामी अन्त्यमा आइसकेका छौँ। जस्तो सर्वोच्चमा त्यो ढङ्गको रिट रूपा सुनारको पक्षबाट गइसके पछाडि जस्तो यहाँहरूले पनि महानगरी प्रवर्तित सिंहदरबार अनामनगरमा त्यो रिट हाल्नुभयो नि, दुईवटा विषय जस्तो प्रतिलिपि अधिकार हनन र झुटा अफवाह फैलाएको भन्ने दुई विषयलाई आधार मानेर उजुरी दिनुभयो होइन। यो विषयमा चाहिँ सर्वोच्चको त्यो आदेशसँगै यो विषय चाहिँ ओझेलमा पर्ने अथवा यो चाहिँ त्यत्तिकै डिसमिस हुने हो कि अथवा यो पनि चालु रहन्छ, अनुसन्धानको प्रक्रिया जारी रहन्छ, के हुन्छ? मैले तपाईँलाई अघि एउटा कुरा भनेको थिएँ, यो सर्वोच्चको जुन रिट निवेदन मुद्दा छ रूपा सुनारजीको, यो भनेको चाहिँ उहाँको एउटा प्रहरी कार्यालयमा जुन जाहेरी निवेदन छ कृष्ण गोपालजीको विरुद्धमा र एउटा सरस्वती प्रधानजीको विरुद्धमा, दुईवटा जाहेरी निवेदनको सम्बन्धमा कार्यविधिगत निरन्तरताको लागि आएको विषय मात्रै हो। यो छुट्टै इन्डिपेन्डेन्ट ठुलो मुद्दा हो। यो मुद्दाले त्यो जुन जाहेरी दरखास्त हो त्यसलाई चाहिँ नि कार्यविधिगत रूपमा कानुन बमोजिम अगाडि लानु भन्ने मात्रै हो। यो बाहेक अरू के पनि गर्ने होइन। यो हिसाबले त्यसो भए यो जहाँ सिंहदरबार महानगरी प्रवर्तित अनामनगर सिंहदरबारमा त्यो जो विषय उठाउनु भएको छ यो चाहिँ आफ्नो प्रक्रियाले अगाडि बढ्छ, अनुसन्धान प्रक्रियाले अगाडि बढ्छ। किन भन्दाखेरि यो छुट्टै विषय हो। हामी पब्लिकलाई के लागेको छ भन्दाखेरि रूपा सुनारले सरस्वती प्रधानजीको विरुद्धमा उजुरी हालेको कारणले गर्दाखेरि अब सरस्वती प्रधानले पनि त्यसको बदलामा चाहिँ नि बदला लिनको लागि काउन्टरमा गर्नको लागि चाहिँ यता चाहिँ रूपा सुनारजीलाई विपक्षी बनाएर यो जाहेरी दिएको भन्ने कुरा छ। तर वास्तविकता त्यो होइन। त्यहीँनिर म अलिकति मेरो पनि जिज्ञासा चाहिँ कस्तो भने जस्तो एउटा आफूले एउटाले पीडित भनेर उजुरी दियो कुनै निकाय प्रहरीमा, फेरि अर्को मानव एकछिनको लागि ऊ पीडक भयो, फेरि पीडकले पनि होइन उसैले मलाई पीडित बनाएको भनेर फेरि उजुरी दिने, एउटै विषयलाई दुईटै व्यक्तिले उजुरी दिन चाहिँ मिल्छ मिल्दैन कानुन हिसाबले? जस्तो यसमा त त्यही भयो नि होइन। जस्तो रूपा सुनारले आफूलाई पीडित भनेर विभेद भयो भनेर उजुरी दिनुभयो, फेरि सरस्वती प्रधानले पनि मलाई नै फसाइयो होइन प्रतिलिपि अधिकार हनन भयो भने फेरि उहाँले पनि उजुरी दिनुभयो। यो भन्नाले दुवै पक्षले एक ढङ्गले उजुरी बढाएको छ। कानुनी हिसाबले यसलाई कसरी के भन्छ यसलाई चाहिँ? व्यवहारिक हिसाबले हेर्दाखेरि तपाईँले बुझ्नुभएको जस्तै सबैले बुझ्ने त्यही हो। एउटै विषयमा दुवै पक्षले क्लेम हो, त्यही त भने एकदमै कन्फ्युजन जस्तो। आम पब्लिकलाई के हो भने दुईटैले मुद्दाले के हुने, यो कसले कसलाई कारबाही गर्ने? आम पब्लिकलाई चाहिँ त्यस्तै लाग्यो। यो मलाई पनि त्यस्तै लाग्यो। एउटै इन्सिडेन्टमा चाहिँ दुवैजनाले एकअर्कालाई क्लेम गर्यो भन्ने जस्तो भयो। अनि विशेष गरिकन रूपा सुनारजीको तर्फबाट चाहिँ हेर्ने दृष्टिकोण के भयो भन्दाखेरि यो चाहिँ रूपा सुनारजीले चाहिँ क्लेम गरेको कारणले त्यसलाई काउन्टर गर्नको लागि, त्यसलाई शिथिल गर्नको लागि, कमजोर गर्नको लागि चाहिँ यो अहिले पछाडिको क्लेमहरू सरस्वती प्रधानजीको क्लेमहरू आयो भन्ने कुरा छ। त्यो सरासर गलत हो। यो चाहिँ कानुनी रूपमा पनि गलत हो, यो व्यवहारिक रूपमा पनि त्यो सही कुरा होइन। त्यसलाई म कसरी तपाईँलाई बुझाउँछु भन्दाखेरि रूपा सुनारजीले त्यो जुन रेकर्ड गर्यो त्यो कन्भर्सेसन, त्यो संवादलाई रेकर्ड गर्दाखेरि संवादको बिचमा गएर चाहिँ नि रूपा सुनारजीले चाहिँ नि हामी यो जातको भएको कारणले गर्दाखेरि नदिने भनेर डिसिजन गर्नुभएको हो भनेर त्यसरी एउटा भाव त्यसरी आउने गरिकन उहाँले सोध्नुहुन्छ। अनि त्यति बेला चाहिँ एउटा प्रधानजीले चाहिँ भन्नुहुन्छ। अब अरू के भन्ने उहाँलाई भन्ने भयो। त्यहाँनिर मात्रै हो नि त यो जातीय कारणले म नदिने भयो भन्ने कुरा। तर संवाद त त्यति संवाद त त्यति होइन। संवाद त त्योभन्दा अगाडि चाहिँ त्यहाँ कति संवाद त भएको थियो नि त। त्यो संवाद भनेको झन्डै 1 मिनेटको पनि छैन। 1 मिनेटको पनि छैन। अब त्यो हाम्रो कानुनी रूपमा के हुन्छ भन्दाखेरि तपाईँ हामीले यसरी बोलिराखेको कुरा, कसैले बोलिराखेको कुरा चाहिँ
मैले बोल्दै गरेको कुरा भनेको यसलाई तपाईँले टाइप गर्दै गयो भने त 2 लाइन 4 लाइन 10 लाइन बन्छ नि त। अनि यो 2 लाइन 4 लाइन 10 लाइन जुन बनेको जुन लेखेको शब्द बनोट छ त्यो हामीले 2 लाइन 4 लाइन बोलेको कुराको जुन लेख्दाखेरि आउने चिज छ त्यसलाई हामी शब्द रचना भनेर भन्छौँ कानुनी भाषामा। प्रतिलिपि अधिकारमा चाहिँ हामी बौद्धिक सम्पत्ति भन्छौँ त्यसलाई। त्यो किन बौद्धिक सम्पत्ति भन्दाखेरि तपाईँले क्वेसन सोध्दै गर्दाखेरि मैले केही चिज बताउँदै गर्दाखेरि तपाईँलाई क्वेसन सोद्धा पनि तपाईँको बौद्धिक क्षमता भएर मात्रै त्यो कुराको क्वेसन त्यसरी आउँछ। त्यो कुरामा नबुझेको मान्छे विषयवस्तुले नबुझेको मान्छे व्यक्त गर्न नजान्ने मान्छे क्वेसन मिल्छ क्वेसन पनि गर्न जान्दैन त्यसको चाहिँ जवाफ पनि राम्रो आउँदैन। भनेपछि क्वेसन गर्नलाई जवाफ दिनलाई केही चिज बोल्नलाई उसँग केही क्षमता हुनुपर्छ। त्यो क्षमता भनेको हामी के भन्छौँ भन्दाखेरि हाम्रो ब्रेनको प्राकृतिक रूपमा यो एक किसिमले स्वचालित रूपमा रहने अवस्था त छँदैछ। तर हाम्रो यो ब्रेनले सामान्यतया कसरी काम गर्छ हामी सबैलाई थाहा छ भन्दाखेरि एउटा चाहिँ नि भोगेर जानेको इन्फर्मेसन हाम्रो ब्रेनमा हुन्छ, भोगेर जानेको। अर्को चाहिँ पढेर जानेको, मतलब अरूले सिकाएर जानेको। अर्को चाहिँ के हो भन्दाखेरि तपाईँको वरिपरि के इन्फर्मेसन छ भन्ने कुराले त्यो भएको इन्फर्मेसनको थ्रुबाट यो आफूसँग के इन्फर्मेसन छ त्यसपछि तपाईँले के पहिला भोग्नु भएको छ त्यसपछि तपाईँले के अरूबाट सिक्नु भएको छ यो तीनटा कुराले चाहिँ ब्रेनभित्र चाहिँ के गर्छ भन्दाखेरि हामी पिठो मुछ्या जस्तै त्यो गरिसकेपछि त्यसपछि एउटा के हुन्छ भन्दाखेरि ब्रेनले आफैले त्यो फर्मेट गर्छ फ्याक्ट्रीमा केही गर्ने भने जस्तो। अनि हामी फ्याक्ट्रीमा केही सामान बन्ने भने जस्तै त्यो दिमागले चाहिँ एउटा कुरा कन्क्लुड गर्छ कि डिसाइड गर्छ। अनि त्यो कन्क्लुड गरेको कुरालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यसलाई चाहिँ हामी कन्सेप्ट भनेर भन्छौँ कि कन्सेप्ट त्यो विचार हो कि अवधारणा हो त्यो। अब त्यो अवधारणालाई चाहिँ नि तपाईँले कन्क्लुड त गर्यो त्यसलाई तपाईँले नबोलेसम्म मलाई थाहा हुँदैन। तपाईँको मनमा भएको चिज तपाईँले मनमा त लिइसक्नुभयो तर तपाईँले मलाई अभिव्यक्त नगरेसम्म बाहिर अरूले थाहा पाउँदैन। जतिसुकै मान्छे ट्यालेन्टेड भए पनि त्यो बाहिर आएन भने त्यो ट्यालेन्ट छ कि छैन भन्ने मान्छेलाई थाहै हुँदैन। ट्यालेन्टै रहन्छ भन्ने मानसिकता बन्छ फेरि। हो यो कुरा हामीले कहाँबाट सिक्न सकिन्छ भने कुनै कुनै विद्यार्थीहरू कलेज त भएको हुन्छ, स्कुल त भएको हुन्छ हैन, डिस्टिङसन ल्याएको हुन्छ, तर त्यो विद्यार्थीले आफ्नै घरमा आफ्नो भाइ बहिनीलाई सिकाउन जानेको हुँदैन। यो कुरा तपाईँलाई याद छ कि छैन? मतलब नलेज त छ तर त्यो बौद्धिक लेभल, बौद्धिक धन सम्पत्ति जुन भन्छौँ, क्यापेसिटी स्किल जुन भन्छौँ त्यो कुरा जतासुकै प्रयोग गर्न जान्नु पर्यो। यो कुरा हामीले ध्यान दिनु। त्यसो भनिरहँदा त्यसो भए सर जस्तो दुई पक्ष भयो, घटना एउटै हो तर एउटा ल राम भन्ने व्यक्तिले उजुर गरे मलाई पीडा भयो अथवा मलाई अरूले पीडा दियो भनेर, तर श्याम भन्नेले पनि आफूलाई पीडा भयो जस्तो उतै अर्कै पक्षबाट लाग्यो भने जेसो उजुरी गर्न मिल्छ दुवै पक्षबाट कानुनी। यो विषयमा आउँदैछु। हो त्यही भएर मैले के भन्दैछु भन्दाखेरि त्यो जुन बौद्धिक सम्पत्तिको र प्रतिलिपि अधिकारको कुरा गर्नु यो अहिले तपाईँले बुझिहाल्नुभयो जुन व्यक्त गरेको कुरा छ नि। अब यो सरस्वती प्रधानले त्यो संवादको बिचमा चाहिँ उहाँले बोल्दै गरेको शब्दलाई हामी बौद्धिक सम्पत्ति कानुनभित्रको प्रतिलिपि अधिकार ऐनले त्यसलाई चाहिँ शब्द रचना भन्छ। त्यो शब्द रचनालाई चाहिँ प्रस्तुत गर्दै गरेको भन्छौँ, बोल्दै गरेको चिजलाई चाहिँ प्रस्तुत गर्दै गरेको भन्छौँ। अनि त्यो प्रस्तुत गर्दै गरेको चिज चाहिँ रेकर्ड गर्ने कार्यलाई चाहिँ रिप्रोडक्सन गरेको भन्छौँ। मैले अहिले जुन बोल्दैछु यो बोल्दै गरेको कुरा चाहिँ तपाईँले क्यामेरामा रेकर्ड गर्नु भएन भने यो चिजलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्न नि। अहिले सुन्ने मात्रै हो, त्यसपछि दोहोरो प्रयोग गर्न सकिँदैन। अनि रिप्रोडक्सन भनेको चाहिँ एकचोटि प्रड्युस गरेको चिजलाई चाहिँ फेरि प्रड्युस गर्नुलाई रिप्रोडक्सन भनेर भन्छौँ। पुनरुत्पादन। अब यो तर त्यसमा एडिट हुन सक्ने कुराहरू रहे, शङ्का घेरामा त रहे। जे होस् रेकर्ड गर्नु नै पुनरुत्पादन भयो। रेकर्ड गर्नु पुनरुत्पादन भयो। रेकर्ड गरिसकेपछि रूपा सुनारजीले चाहिँ उहाँले पब्लिकमा दिनुभयो, अनलाइनमा राखिदिनु भयो। त्यसपछि ब्रोडकास्टिङ कम्पनीहरू, न्युज कम्पनीहरूमा दिनुभयो उहाँले। भनेपछि पब्लिकली ब्रोडकास्ट प्रसारण गर्नुभयो, अनलाइनमा उहाँले सबैलाई एभाइलेबल गरिदिनु भयो, उपलब्ध गरिदिनु भयो। भनेपछि यो रिप्रोडक्सन गर्ने, पब्लिकलाई एभाइलेबल गर्ने, ब्रोडकास्टिङ गर्ने कुरा चाहिँ प्रतिलिपि अधिकार ऐनको दफा 7ले चाहिँ नि यो अधिकार, यो आर्थिक अधिकारको रूपमा चाहिँ राख्छ। कसको आर्थिक अधिकार त भन्दाखेरि सरस्वती प्रधानजीको। भनेपछि सरस्वती प्रधानजीको आर्थिक अधिकार उल्लङ्घन भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी प्रतिलिपि अधिकार उल्लङ्घन भएको भनेर, प्रतिलिपि अधिकार ऐनको दफा 25 उल्लङ्घन भएको भनेर 27 बमोजिम यसमा चाहिँ 6 महिनासम्मको कैद र 1 लाखसम्मको जरिवाना चाहिँ त्यहाँ प्रोभिजन छ। भनेपछि हामीले
यो प्रतिलिपि अधिकार उल्लङ्घन भयो भनेर जाहेरी दियौँ। अब तपाईँ बुझ्नुहोस्, यो जुन संवाद भयो, संवाद हुने क्रममा चाहिँ नि पहिला प्रतिलिपि अधिकार उल्लङ्घन भयो कि त्यसपछि चाहिँ नि बिचमा गएर चाहिँ नि यो छुवाछुतको कुरा भयो? कानुनी प्रश्न हामीले कुरा गर्दा कुन अगाडि भयो त भन्दाखेरि त प्रतिलिपि अधिकार उल्लङ्घन पहिला भयो नि। भनेपछि उजुरी चाहिँ कहिले पहिला दिनुपर्ने भन्दाखेरि पहिला अपराध भएको प्रतिलिपि अधिकार उल्लङ्घन र उजुरी सरस्वती प्रधानजीले दिनुपर्ने। तर सरस्वती प्रधानजीलाई थाहै थिएन कि त्यो भाषामा विभेदै भएको आयो भने त विभेद भएको फिल गर्ने मान्छेले उजुरी गर्न मिल्छ होला नि, होइन कि कसो हो? त्यो उजुरी दिन मिल्ने भन्ने विषय त कानुनी प्रक्रियामा कानुनमा भएको व्यवस्था बमोजिम अगाडि जाने भयो। यो विषयमा उजुरी हो कि होइन भन्ने कुरा कानुनमा व्याख्या गरिएको कानुनी परिभाषाहरू छन्, त्यो कुरा छँदैछ। यो भेदभाव हो कि होइन, जातीय भेदभाव हो कि होइन भन्ने कुरामा पनि जाँदा पनि हामी चाहिँ पब्लिकलाई अलिकति यो अलिकति चाहिँ त्यो अफवाह जस्तै त्यो नभएको कुरा चाहिँ कसरी फैलाइएको छ रूपाजीले भन्दाखेरि चाहिँ यो कानुनको तपाईँले त्यही त अर्को विषय परेको छ नि, जस्तै प्रहरी उजुरीमा यो झुटा अफवाह भन्ने चाहिँ कसरी आयो? यो त्यसैमा आउँदैछु हो, म ठ्याक्कै त्यसैमा आउँदैछु। जस्तै के भयो भन्दाखेरि हाम्रो जातीय भेदभाव सम्बन्धी ऐनको दफा 2 क त्यो चाहिँ 75 सालमा असोजमा परिमार्जन भएको, संशोधन भएर एड गरेको, थपिएको, त्यो भनेको हाम्रो 72 सालको नयाँ संविधान आइसकेपछि नयाँ संविधानमा छुवाछुत विरुद्धको अधिकार, यता चाहिँ दलितको अधिकार भनेर जुन राखिसकेको छ, त्यो संविधानले राखिसकेको त्यो चिजलाई चाहिँ नि प्रतिबिम्बित गर्नको लागि चाहिँ नि यता कानुनमा संशोधन भएर 2 क राख्यो। 2 क मा चाहिँ यो जातीय तथा अन्य सामाजिक भेदभाव तथा छुवाछुत विरुद्धको हक भनेर, अधिकार भनेर अधिकारको व्याख्या गर्यो। अधिकारको व्याख्या गर्दाखेरि त्यहाँ चाहिँ व्यक्तिगत रूपमा, निजी रूपमा चाहिँ गरिने व्यवहारलाई त्यसलाई चाहिँ अधिकारको रूपमा भनेन। निजी स्थानमा, व्यक्तिगत रूपमा, निजी रूपमा गरिने व्यवहारलाई चाहिँ अधिकारको रूपमा व्याख्या गरेन, व्यवस्था गरेन। मात्र सार्वजनिक स्थानमा सार्वजनिक सेवा र सार्वजनिक सुविधा उपभोग गर्ने विषयमा चाहिँ त्यस्तो ठाउँमा चाहिँ अधिकारको रूपमा। तर त्यो भनिरहँदा कानुनमा त निजी अथवा सार्वजनिक जुनसुकै स्थानमा विभेद चाहिँ गर्न पाइँदैन भन्ने कुरा चाहिँ स्पष्ट उल्लेख छ, होइन सर? निजी अथवा सार्वजनिक स्थानमा विभेद गर्न पाइँदैन भन्छ, तर त्यो विभेद भनेको होलिस्टिक सबै चिज गर्न पाइँदैन भनेको होइन नि त। कानुनमा त्यहाँ तोकिएको छ 2-3टा कुरा। एउटा प्रवेश गर्न पाइँदैन भन्ने कुरा छ, त्यो कुरा भएको अवस्था छैन। त्यसपछि अर्को त्यहाँ 2टा कुरा छ, त्योमा पनि यसमा आउँदैन। अहिले जुन विवाद भएको छ डेराको विषय जुन छ त्यो कुरामा आउँदैन। त्यो कारणले गर्दाखेरि कानुनले परिभाषा गरेको अधिकारमा पनि यो अहिले जुन रूपा सुनारजीले उठाउनु भएको विषय त्यो पर्दैन। अनि कानुनले अपराध भनेर व्याख्या गरेको विषयमा पनि यो पर्दैन। भनेपछि नपढेको विषयलाई रूपा सुनारजीले चाहिँ के गर्यो भन्दाखेरि उहाँको चाहिँ जुन क्षमता छ, उहाँको चाहिँ जुन मिडिया पर्सन हुनुहुन्छ, उहाँ कलाकार, सञ्चारकर्मी, उहाँको सञ्चारकर्मी र मिडिया पर्सन भएर उहाँको जुन क्रेज छ, उहाँको जुन चाहिँ गुडविल छ, त्यसलाई चाहिँ उहाँले सही सदुपयोग गर्न सक्नुहुन्थ्यो। कसरी त भन्दाखेरि यो विषयमा एउटा इन्फर्मेसनको रूपमा, सूचनाको रूपमा लिएर उहाँले चाहिँ नि मिडियामा अथवा उहाँको चाहिँ प्रोग्राम मार्फत अथवा चाहिँ उहाँको चाहिँ कलाकारिता मार्फत पब्लिक एवेरनेस बनाएर त्यसले चाहिँ समाजमा चाहिँ पोजिटिभ चेन्जको लागि उहाँले त्यसलाई सदुपयोग गर्न सकेको भए अति उत्तम हुन्थ्यो। तर उहाँले त्यसलाई चाहिँ दुरुपयोग गर्नुभयो। दुरुपयोग कसरी गर्नुभयो भन्दाखेरि मिडियामा आएर उहाँले हल्ला मचाइदिनु भयो। कानुनमा होइन, कानुनमा त्यो कुरा छैन, तर उहाँले चाहिँ भेदभाव गर्यो भनेर हल्ला मचाएको अवस्था। अब त्यो किन पनि छैन भन्ने कुरामा अर्को पाटो पनि छ। जस्तो सरस्वती प्रधानजीको घरमा रूपा सुनारजी घर जानुभन्दा अगाडि सरस्वती प्रधानजीको घर भनेको त बिजनेस कम्प्लेक्स होइन नि, भाडामा पाइन्छ भनेर सबैलाई अफर गरेर चाहिँ खाली छ भनेर भनेको ठाउँ पनि होइन। रेजिडेन्सियल घर हो, माथि 2 तला 3 तलामा उहाँहरू बस्नुहुन्छ, तलको 1 तलामा खाली किन राख्ने भन्ने विषयमा 2-4 पैसा। अब काठमाडौँमा आम्दानी खासै केही हुँदैन, घरखेत जग्गा जमिन ठुलो हुँदैन, खानलाई बाढी नर्मली मान्छेहरूको छैन भनेपछि 2-4 पैसा चाहिँ अब आफू बस्ने ठाउँमा चाहिँ होला कि भनेर चाहिँ अब कोही मान्छे खाली आएको बेलामा चाहिँ मिल्ने मान्छेलाई राखौँ भन्ने कुरा होला। अवस्था त्यो हो। त्यो विषय चाहिँ यो विषय बिजनेस हो त, व्यवसाय हो त भन्दाखेरि व्यवसाय होइन। उहाँले चाहिँ कतै घर बहालमा दिने, बिजनेस भवन बहालमा दिने भनेर चाहिँ कतै व्यवसाय गर्ने संस्था दर्ता गरेर गरेको कुरा त होइन। उहाँले व्यक्तिगत स्किल
प्रयोग गरेर चाहिँ अब तपाईँ पत्रकार हुनुहुन्छ, म कानुन व्यवसायी छु, अर्को कुनै कलाकार होला, आफ्नो आफ्नो स्किल प्रयोग गरेर केही व्यवसाय गरेको पनि होइन, अनि अथवा केही वस्तु उत्पादन गरेर चाहिँ बिक्री गरेको कुरा पनि होइन भनेपछि वस्तु उत्पादन गरेको पनि होइन, सेवा प्रवाह गरेको पनि होइन, व्यापार व्यवसाय गरेको पनि होइन। अब कतिपय साथीहरूले अब डेरामा दिएपछि पैसा दिएपछि व्यापारी त भयो नि भने चाहिँ यो कमर्सियल हिसाब भन्दा पनि अब आवश्यकता र कुरा मिल्यो भने राख्ने भन्ने न हो। यो भनेको व्यक्तिको निजी अधिकारभित्र पर्यो कि के? त्यो कुरा चाहिँ नि अघि भने मैले त्यो कुरा चाहिँ नि यता छुवाछुत सम्बन्धी ऐनले चाहिँ व्याख्या गरेको त्यो सेवा अनि त्यसपछि सुविधा त्यसपछि चाहिँ वस्तु उत्पादन जुन छ त्यो त्यसमा पर्दैन भन्नु जस्तो अलिकति नपढिकन जस्तो म आउँछ हजुर त्यसमा नपढिकन केमा पर्छ त भन्दाखेरि यता संविधानको धारा 25ले सम्पत्ति सम्बन्धी हक प्रदान गरेको अवस्था छ। त्यसपछि यता मुलुकी देवानी संहिताले चाहिँ त्यहाँ विभिन्न दफाहरूमा चाहिँ निजी सम्पत्तिलाई चाहिँ कसरी उपभोग गर्ने अधिकार के हो, अरूलाई बस्न दिने बस्न नदिने, प्रयोग गर्न दिने प्रयोग गर्न नदिने भन्ने स्वतन्त्र अधिकार हुने कुराहरू छ। विशेष गरिकन अझ यो भाडामा दिने सम्बन्धी घर भाडामा दिने सम्बन्धी चाहिँ छुट्टै महल व्यवस्था गरेर चाहिँ यो चाहिँ करार सम्बन्धी व्यवहार हो भनेको अवस्था छ। भनेपछि यो घर भाडामा दिने अवस्था चाहिँ यदि त्यो घर भाडामा दिएर ओके भनेर घर भाडामा दिने कुराको कागज गरेर बहालको कागज गरेर अगाडि बढ्नु भएको भए यो घर बहाल सम्बन्धी कानुनले रेगुलेट गर्थ्यो, ल सार्वजनिक अधिकारभित्र पर्न जान्थ्यो। घर बहालमा दिइसकेपछि कारोबार गरिसकेपछि त त्यसपछि चाहिँ नै व्यवसाय व्यवहार हुन्थ्यो। तर यहाँ कागज गरेको छैन, व्यवहार भएको छैन, पैसा लिनु दिनु गरेको छैन भनेपछि यो त यता प्राइभेट प्रपर्टी जुन निजी सम्पत्ति छ, निजी सम्पत्तिको उपभोगको अधिकार एक्सर्साइज गर्ने विषयमै पर्यो नि त। अब मेरो निजी सम्पत्ति म कसलाई बस्न दिने कसलाई बस्न नदिने, कुन अवस्थामा बस्न दिने कुन अवस्थामा बस्न नदिने भन्ने कुरा त मैले नै निर्णय गर्ने होला नि। तर कुनै जातलाई दिन्छु कुनै जातलाई दिँदैन भन्न चाहिँ पाइन्न नि फेरि, होइन? त्यो के को लागि भन्ने कुरा हो। कुनै जातलाई दिन्छु कुनै जातलाई दिँदिनँ भन्ने कुरा चाहिँ त्यसको ब्याकग्राउन्डमा के छ भन्ने कुरा हेर्नुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ। हाम्रो त्यसको ब्याकग्राउन्डमा के छ भन्दाखेरि ब्याकग्राउन्डमा अरू अधिकार छ। यो चाहिँ नि जातीय भेदभावको छुवाछुतको अधिकार मात्रै हनन भएको, एक्लै अधिकार हनन भएको होइन। यो चाहिँ अधिकारहरूको चाहिँ क्ल्यास हो के हो, यसरी हामीले बुझ्नुपर्छ। यो चाहिँ एउटा अधिकारसँग अर्को अधिकारहरूको चाहिँ जुधेको अवस्था। अब यता चाहिँ घरपेटी अथवा चाहिँ घर धनी अथवा चाहिँ जो हामी सरस्वती प्रधान भन्छौँ, उहाँको आफ्नो सम्पत्तिको उपभोग गर्ने सम्पत्तिको अधिकार एउटा छ। त्यसपछि उहाँको चाहिँ उता चाहिँ ससुरा र बजेज हुनुहुन्छ, उता सासुआमा हुनुहुन्छ, सासु बजे बुढी मान्छे हुनुहुन्छ, 70 वर्ष नागेको 90 वर्ष नागेको व्यक्तिहरू। त्यही त त्यही भन्दा नि अलिकति अडियोमा केन्द्रित हौँ। जस्तो हामीलाई त केही फरक पर्दैन, तर माले अलिकति गाह्रो मान्नुभयो भन्ने हिसाबले यसरी इन्डाइरेक्टली मालाई देखाउनु भएको छ उहाँले। भनेपछि उहाँले चाहिँ विभेद गर्न नचाहनु भयो, तर पुराना पुस्ताहरूको सोच चाहिँ अलिकति पुरातनवादी रूढिवादी भएको हिसाबले विभेद भएको जस्तो देखिएको हो कि, अथवा यसलाई कसरी हेर्न सकिन्छ, उहाँबाटै विभेद भएको भन्न सकियो कि सकिएन? त्यसलाई नै यो कुरा त प्रश्न छ नि, विभेदको काम त भएकै छैन। जस्तो उहाँले जस्तो उहाँ हिरासतबाट छुट्दै गर्दा एउटा सञ्चार माध्यममा चाहिँ मैले यति चाहिँ भने हो, अलिकति हामीलाई चाहिँ केही फरक पर्दैन, मलाई अलिक गाह्रो हुन्छ यो चाहिँ भने हो भनेर पनि भन्नुभएको थियो। त्यो हिसाबले के भन्न सकियो? त्यो विषय हो, उहाँले त्यो विषय भन्नुभएको भयो। तर हाम्रो भनाइ चाहिँ के भन्दा त्यसले विभेद चाहिँ हुँदैन। त्यसले सुरु त म के भन्छु भन्दाखेरि विभेद भनेको त कानुन बमोजिमको विभेदलाई हामीले बुझ्नु पर्यो। पब्लिकले अहिले के गल्ती गरेको छ, कतिपयको बुझाइ के छ भन्दाखेरि विभेद भनेको रूपा सुनारजी एउटा जातको व्यक्ति भएको कारणले अर्को जातको व्यक्तिले केही बिहेभ गर्यो भन्ने बित्तिकै विभेद भयो भन्ने कुरा त होइन नि। विभेदको कुरा भनेको त अधिकार हनन हुनु पर्यो। त्यो अधिकार भनेको कानुनले परिभाषित गरेको अधिकार हुनु पर्यो नि। इक्जाम्पलमा भन्दा इक्जाम्पलमा भन्दा मैले जुन भने अघि चाहिँ नि जुन जातीय विभेदको अधिकार भनेर जुन व्याख्या गरेको छ, त्यो व्याख्या गरेको कुरामा यो प्राइभेट सेक्टरको जुन डिलिङ छ, निजी व्यवहारको जुन डिलिङ छ, त्यसमा पर्दै पर्दैन। त्यसमा नपढेपछि जातीय विभेदको परिभाषामा नै पर्दैन। अहिले सरस्वतीजीले जुन भन्नुभयो नि त्यो क्याटेगोरीभित्रै पर्दैन, क्याटेगोरीमै पर्दैन। विषयवस्तु त्यहाँबाट आउनु पर्यो। कानुनले जातीय भेदभाव केलाई भन्ने, जातीय भेदभावको अधिकार केलाई भन्ने कुराको त्यो अधिकारमै नपरेपछि तपाईँको अधिकारै होइन भने त्यो अधिकारको उल्लङ्घन हुन्छ। अनि अधिकारको उल्लङ्घन नभएपछि अपराध हुन्छ र हामीले त्यतातिरबाट हेर्नु पर्यो। हस् सर, एकदमै हामी अन्त्यमा आइसक्यौँ। त्यसो भए अब यो जाति विभेद भएको छैन, यो विभेद भएको भनेर रिट आएको मात्रै हो भन्नको लागि
सारांशमा भन्नुपर्दा के कारणले खास विभेद भएको छैन, विभेद भएको जस्तो मात्रै बनाइएको भन्ने आधारहरू अलिकति छोटकरीमा भनिदिनु सर्टकटमा। मैले के भने धेरै कुराहरू उल्लेख गरिसक्नु भएको छ, दर्शकहरूले धेरै कुरा बुझिसक्नु भएको छ, तैपनि सर्टकटमा भन्दा चाहिँ कसरी मैले यति कुरा भनेपछि एउटा कुरा अघि तपाईँले सोध्नु भएको मैले राख्न बाँकी भएको विषय के भन्दाखेरि यो कुरा ब्याकग्राउन्डमा बुझेपछि सरस्वती प्रधानजीले जुन विभेद गर्यो भनेको कुरालाई रूपा सुनारजीले जुन किसिमले प्रोभोक गरेको छ, मिडियामा आएर जुन किसिमले चाहिँ अफवाह फैलाएको भनेका छौँ हामीले। किन भनेको भन्दाखेरि यो कानुनले यो कुरालाई भेदभाव भन्दैन, कानुनले भेदभाव नभन्ने विषयलाई, परिभाषित नगरेको विषयलाई उहाँले चाहिँ भेदभाव भयो कि भयो भनेर चाहिँ उहाँले पुरै हल्ला फजाएर चाहिँ समाजमा फैलाइराखेको अवस्था, त्यो चाहिँ झुट्टा अफवाह फैलाएको अवस्था भयो। झुट्टा अफवाह फैलाएपछि यसले के भयो भन्दाखेरि सामाजिक शान्ति भङ्ग हुने अवस्था आयो। त्यसपछि जाति जाति बिचमा चाहिँ एक किसिमको चाहिँ दरार आयो, द्वन्द्व हुने सक्ने अवस्थाहरू आयो। त्यो अवस्था चाहिँ के गरेको छ भन्दाखेरि मुलुकी अपराध संहिताको दफा 70ले त्यस्तोलाई चाहिँ अपराधको रूपमा इन्डिकेट गरेर त्यहाँ चाहिँ 1 वर्षसम्मको कैदको व्यवस्था गरेको अवस्था छ। भनेपछि त्यो व्यवस्था अन्तर्गत चाहिँ हामी झुट्टा अफवाह फैलाएर उजुरी जाहेरी दिएको हामी त्यो कुराको। अब तपाईँ हेर्नुहोस् यो कुरालाई चाहिँ अब बाई प्रडक्ट भनेर हेर्न मिलेन भन्न खोजेको नि, अथवा चाहिँ रूपाजीले चाहिँ यता सरस्वतीजीलाई उजुरी दिएको कारणले सरस्वतीजीले रूपाजीलाई उजुरी दिएको भन्ने कुरा होइन नि। त्यसमा निष्कर्षमा एउटा कुरा झुटा अफवाह फैलाएको भनेर उजुरी गर्नुभयो हजुरहरूले, र अर्को कुरा जुन संवाद थियो त्यो ओरिजिनल नहुनसक्छ, एडिट गरिएको हुनसक्छ, त्यही भएर ओरिजिनल अडियो नै माग्ने कुरा चाहिँ अदालतले त्यसलाई चाहिँ स्वीकृत गर्यो अथवा त्यसलाई स्वीकार गर्यो होइन। त्यो सर्वोच्च अदालतको हिजोको आदेशले चाहिँ त्यो ओरिजिनल अनुसन्धान गर्नलाई स्वीकृति दिएको अवस्था, ओरिजिनल त्यो अडियो चाहिँ आउन भन्नाले अनुसन्धान गर्न दिनु पर्यो भन्ने कुरा। अर्को कुरा जस्तो 25 दिनभित्र यो अभियोजन गर्नुपर्ने हो होइन, त्यसको पनि त्यो प्रक्रिया अगाडि बढाउने भन्ने कुरो छ। त्यो हिसाबले के हो, यो 25 दिनभित्र यसको सबै केस रफादफा हुने हो कि अथवा 25 दिनभित्रमा काम सुरु हुने हो कि के हो? अलिकति दर्शकहरूलाई कन्फ्युज भइरहेको छ यो चाहिँ। हजुर, यो जस्तो तत्कालीन शिक्षा मन्त्री विरुद्ध चाहिँ मुद्दा अगाडि बढाऊ अथवा मुद्दा दर्ता गर्न देऊ भन्ने कुरा चाहिँ आएको छ होइन। यो दुईवटा कुरा छ। रूपा सुनारजीको चाहिँ दुईवटा जाहेरीको विषय छ, मैले अघि नै भने। हजुर, अहिले हिजोको आदेशमा सर्वोच्च अदालतले 25 दिनभित्र अनुसन्धान गरेर मुद्दा चल्ने नचल्ने निर्णय गरेर त्यसको सूचना चाहिँ रूपा सुनारलाई दिनु भनेर चाहिँ भनेको चाहिँ रूपा सुनारजीले सरस्वती प्रधानजीको विरुद्धमा जुन सुरुमा 3 गते दिनुभएको जाहेरी छ, त्यो जाहेरी उप चाहिँ जुन अनुसन्धान 1 चरणमा भइसकेर सरस्वती प्रधानलाई छुटाइसकेपछि अब चाहिँ फेरि त्यो मुद्दा चल्ने हो कि नचल्ने हो कि त्यसमा थप अनुसन्धान गर्नुपर्ने के छ, त्यो गर्नुपर्ने छ भने बुझ्नुपर्ने कुरा सबै बुझेर अनुसन्धान गरेर मुद्दा चल्ने कि नचल्ने निर्णय गरेर अनि त्यो निर्णयको जानकारी चाहिँ यता सरस्वती प्रधानलाई दिनु भनेर चाहिँ 25 दिनभित्र त्यो सबै त्यसको म्याद दिनु भनेर चाहिँ त्यसको म्याद दिएको। त्यसरी बुझ्न सकियो भनेपछि अब फर्दर भन्दा चाहिँ यो विषय अब कसरी अगाडि बढ्छ, यही विषयमा केन्द्रित रहेर अथवा के हुन्छ, अभियोजन हुन्छ कि हुँदैन भन्ने तरिकाले अगाडि बढ्छ अथवा के हुन्छ? अब यसमा प्यारलली जान्छ। रूपा सुनारजीको जाहेरीको अनुसन्धान पनि अगाडि जान्छ। त्यसपछि कृष्णगोपाल श्रेष्ठजीको विरुद्धको जुन जाहेरी छ त्यो पनि दर्ता भएर त्यसमा पनि अनुसन्धान अगाडि बढ्छ। त्यसपछि रूपा सुनार विरुद्ध सरस्वती प्रधानजीले दिनुभएको 2टा जाहेरी छ, त्यो 2टा जाहेरीको पनि अनुसन्धान अगाडि बढ्छ। त्यसको लागि चाहिँ नै रूपा सुनारजीलाई कानुन बमोजिम हिरासतमा लिनुपर्ने अवस्था आयो भने हिरासतमा पनि लिइन्छ, हिरासतमा लिएर अनुसन्धान गरिन्छ। त्यसपछि रूपा सुनारजीको विरुद्धमा हामीले काठमाडौँ जिल्ला अदालतमा जुन 2टा मुद्दा दर्ता गरेका छौँ 20 गते असारको 20 गते, त्यो 2टा मुद्दा बेइज्जती मुद्दा एउटा र वैयक्तिक गोपनीयता भङ्ग गरेको मुद्दा। अब उहाँले आफ्नो मोबाइलको चाहिँ वैयक्तिक गोपनीयता हुन्छ भन्ने कुरा जानकारी नलेज भएको, त्यत्रो नलेज भएको बुझेको व्यक्तिले अनि सरस्वती प्रधानको त्यो वार्तालापको चाहिँ गोप्यता हुन्छ भन्ने कुरा नबुझ्या भन्न त पाइएन। भनेपछि उहाँले त इन्टेन्सनली अपराध गर्नुभयो। भनेपछि यो केस चाहिँ कति लम्बिन सक्ला सर? अब यो जिल्ला अदालतको केस 2टा चाहिँ अहिले यो निषेधाज्ञा भएको कारणले गर्दाखेरि म्याद तामेल हुन बाँकी छ। अदालतबाट रूपा सुनारजीको नाममा म्याद तामेल भइसकेपछि त्यसपछि रूपा सुनारजीले आफ्नो भएको तथ्य लिएर प्रतिवाद फिराउनुहुन्छ, जवाब दिनुहुन्छ। त्यो जवाब दिएपछि आवश्यक प्रमाण
एनालाइसिस गरेर अदालतले निर्णय गर्छ। जस्तो तत्कालीन शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ विरुद्ध नि मुद्दा अगाडि बढ्छ कि के हुन्छ त्यो चाहिँ? यो विषयमा चाहिँ नि उहाँ चाहिँ नि उता संसदको सदस्य भएको नाताले सांसद भएको नाताले चाहिँ उहाँ विरुद्धको अनुसन्धान प्रक्रिया चाहिँ उता संसद सचिवालयसँग कोअर्डिनेट गरेर कानुन बमोजिम हुन्छ। त्यो चाहिँ अनुसन्धान गर्ने निकाय र संसद सचिवालय बिच चाहिँ उहाँहरूको प्रचलित कानुन बमोजिम समन्वय गरेर अगाडि बढ्छ। तर अनुसन्धान चाहिँ त्यो पनि अगाडि बढ्छ। अब फेरि लास्टमा हिजोको आदेशलाई चाहिँ त्यसो भए सरस्वती प्रधान को पक्षलाई अथवा कि रूपा सुनारको पक्षलाई, तीमध्ये दुई पक्षमध्ये कुन पक्षलाई चाहिँ अलिकति सकारात्मक हुने तरिकाले आयो? यो एकदमै अन्तिम क्वेसन हजुरलाई। यो प्रश्न चाहिँ वास्तवमा हेर्दाखेरि इम्पोर्टेन्ट लागे पनि हामी कानुनी रूपमा एनालाइसिस गर्दाखेरि त्यो त्यति ठुलो विषय हो जस्तो लाग्दैन। यो कानुनी प्रक्रिया अगाडि बढेको मात्रै भनेर हामी बुझ्छौँ। कानुन बमोजिम नेपालको कानुनमा कुनै अपराध हुँदाखेरि अपराधको सूचना प्रहरीमा दिँदाखेरि त्यसपछि त्यस उप चाहिँ अनुसन्धान कारबाही अगाडि जाने जुन नियम कानुन हामीसँग छ त्यही नियम कानुन बमोजिम चाहिँ काम गर्नु भनेको मात्रै हो। त्यो भएको कारणले विषय ठुलो कुरा होइन। को जित्यो र को हार्यो भन्ने कुरा चाहिँ अहिले यो निर्धारण गर्ने बेला भएको छैन। गल्ती कसले गरेको हो भन्ने कुरा पनि अनुसन्धानकै क्रममा छ। कसैले फलानाले गल्ती गरेको हो भन्ने कुरा, दोषी यो हो भन्ने कुरा पनि निर्गुल गर्ने स्थिति आएको छैन। अहिले चाहिँ नि हामीले कसरी बुझौँ भन्दाखेरि दुवै पक्षले आफ्नो अधिकार हनन भयो भनेर सम्बन्धित निकायमा दाबी उजुरी गरेको अवस्था छ। त्यसलाई एनालाइसिस गर्ने, त्यसलाई निर्क्युल गर्ने निकायले अनुसन्धान गरिराखेको अवस्था छ। अनुसन्धान पूर्ण भइसकेपछि त्यसलाई चाहिँ मुद्दाको रूपमा अगाडि बढ्यो भने चाहिँ त्यसपछि जसले गल्ती गर्छ उसलाई कानुन बमोजिम सजाय पाउँछ। जसले गल्ती गरेको छैन वास्तवमा त्यतिकै बिना कारण चाहिँ दुःख पाउनु परेको हुन्छ भने त्यति बेला चाहिँ उसलाई पनि न्याय पाउने अवस्था हाम्रो कानुनी बमोजिम त्यो कानुनी व्यवस्था छ, त्यो बमोजिम हुन्छ। त्यो कारणले हामी जित र हार भन्दा पनि यसलाई व्यक्तिको जित व्यक्तिको हार भन्दा पनि एउटा प्रक्रियाको रूपमा मात्रै प्रक्रियालाई कानुन बमोजिम अगाडि बढेको भन्ने कुरा हामी बुझौँ। त्योभन्दा बढी चाहिँ अहिले हामीले खासै बुझ्न जरुरी यति बुझ्दा पुग्छ भन्छु। हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र संवादको लागि राजकुमार सर। हामी पछि पनि आवश्यकता अनुसार यहाँसँग जोड्यौँला। अहिलेको लागि धन्यवाद है। धन्यवाद।